नेपाली मन को आवाज हो यो रेडियो सान्वी 96.4। हम सफर चाहे गरीब हो को माकिर अच्छा होके के परल, जौन अपने की इज्जत करे काहे से गरीब तक काट सकल जाला। माकिर कौनो बुरा इंसान के साथ जिंदगी काटल मुश्किल हो जाला। जी श्रोता मित्र, हम सफर जीवन के अंतिम सांस तक रहेला। जीवन के हर पल हर क्षण जीवन के साथी संगे ही रहेला। माकिर उही जीवन के हम सफर गलत इंसान पड़ जाए त जीवन स्वर्ग ना नर्क हो जाला। गरीबी त जीवन चक्र के पाठ ह। माकिर जीवन साथी जीवन के सांस ह। सांस रुक जाई त जीवन अंत हो जाला। आ गरीबी के चक्र संगे घूमे के हट जाला। प्रणाम आ स्वागत बा। अबिन सुन रहल बन रेडियो सान्वी 96.4 मेगाहर्ट्ज के कार्यक्रम संघर्ष, जोन हर रविवार सुबह 9 बजे नेपाल खबर के बाद सुनेनी। आ अभी फेसबुक पेज से लाइव भी सुन रहल बानी। आ ई आवाज अपने के संगतिया हम मानती के हर रविवार जैसे आज भी एक सफल नारी संगे रोवालो के माज में उपस्थित हो गइल बानी। गेस्ट के स्वागत करे से पहले अपने लोग से एक बात कहे के चाहम कि आज के भी हमी के बात विचार बाटे नेपाली भाषा में। जी श्रोता मित्र, आज के हमने के गेस्ट बानी सुस्मी ब्यूटी पार्लर के ब्यूटिशियन सुषमा थापा जी। स्वागत बा कार्यक्रम संघर्ष में। धन्यवाद मालती जी, मलाई आज यो रेडियो सान्वीमा बोलाएर यो बोल्ने मौका दिनुभयो। सुस्मी जी, अब जस्तो कि आज यो कार्यक्रममा आउनुभएको छ, तपाईँलाई कस्तो फिल भइरहेछ? एकदम खुसी लागिराखेको छ। मैले सोचेको पनि थिइनँ कि म यसरी आएर यसरी इन्टरभ्यू दिन पाउँछु भनेर। अनि सुस्मी जी, जस्तो कि यो कार्यक्रम तपाईँलाई कस्तो लाग्छ? मलाई एकदमै धेरै राम्रो लाग्छ। म पनि सुनिरहेको हुन्छु, नारीको विषयमा नारी सङ्घर्षहरू गरेको म सुन्छु गर्छु, एकदम खुसी लाग्छ। जस्तो कि सुरुमै मैले भनेको कि जीवन साथी गरिब भए पनि हुन्छ, तर इन्सान चाहिँ राम्रो हुनु पर्यो। यसमा तपाईँको विचारमा के छ? एकदम सही कुरा हो यो। लाइफमा दुःख सुख भनेको आउँछ जान्छ, हरेकको जिन्दगीमा दुःख सुख त्यो भनेको सब जसलाई पनि परेको हुन्छ। तर सबैभन्दा हस्बेन्डको सपोर्ट हुनु पर्यो। हस्बेन्ड गरिब भए पनि जे भए पनि तर नि वाइफलाई दुःख सुखमा साथ दिने हस्बेन्ड पर्यो भने जिन्दगी एकदम दुःख सुख कुनै पनि दुःखमा सजिलो हुन्छ। दुवैजना सँगसँगै भयो भने हरेक कुरामा हस्बेन्डले पनि वाइफलाई साथ दिनु पर्यो र वाइफले पनि हस्बेन्डलाई साथ दिनु पर्यो। जस्तो पनि दुःख काट्न सकिन्छ। जस्तो कि भनिन्छ नि कि अब जस्तो हस्बेन्ड जीवन साथी भनौँ न, जीवन साथी गरिब भए पनि त्यो दुःखको घडीहरू आफूले दुईजना मिलेर कमाएर या आफ्नो परिवारलाई कसरी राख्ने, कसरी सहज हुन्छ हाम्रो परिवार भनेर दुईजना मिलेर एक आपसमा कुरा गरेर या आफ्नो जुन विषयमा कुराकानी गरेर सबै मिल्न सक्छ र त्यो जीवन काट्न पनि सकिन्छ। तर जहाँ जीवन साथी असल भएन भने त्यहाँ त प्रब्लम हुन्छ नि, धेरै प्रब्लम हुन्छ। अब कुनै पनि महिलालाई बिहा गरेर कसैको घरमा गइसकेपछि सबैभन्दा ठुलो सपोर्ट हस्बेन्डको हुनुपर्छ। कुनै अब हस्बेन्ड सपोर्ट गर्ने हुनुभयो भनेदेखि हरेक कुनै पनि दुःखमा कुनै पनि जस्तो पनि दुःखसँगै भयो भनेदेखि काट्न सकिन्छ। गरिबै भए पनि अब घरमा कुनै प्रब्लमै भयो भने साथमा भए पनि दुवैजनाले एकदम यो होइन कि हस्बेन्डलाई वाइफको साथ नहुने त हस्बेन्डलाई वाइफ दुवैजनासँगै हो भने दुवैजनाले एकदम धेरै सजिलो हुन्छ जिन्दगी काट्नलाई। हजुर, सही भन्नुभयो। जस्तो कि विश्वास त हुन्छ नि हस्बेन्ड वाइफमा, तर जुन जीवन साथी हुन्छ यदि असल भयो भने त्यो घर परिवार एकदमै राम्रो हुन्छ। किनभने हस्बेन्ड वाइफको अन्डरस्ट्यान्डिङ मिल्नु पर्यो, मेन चाहिँ त्यो हुनुपर्छ। कुनै पनि परिवार या कुनै पनि रिलेसनलाई बचाउनको लागि एक अर्काको अन्डरस्ट्यान्डिङ चाहिन्छ। त्यो त एकदम। अझै सुस्मीजी, जस्तो कि तपाईँ ब्युटिसियन हुनुहुन्छ होइन, यो सोच चाहिँ कसरी आयो? मतलब म ब्युटिसियन नै बन्नु भनेर? अब यस्तो भयो, सुरुमा त अब म पढाइ गर्दा गर्दै कुनै घरकै प्रब्लमले गर्दा मेरो पढाइ ब्रेक भयो। अनि त्यसपछि अब के गर्ने त भनेर सोच्दाखेरि अब
अब धेरै पढेको अब जस्तो हामी जस्तो नर्मल मान्छेलाई पार्लरतिर एकदमै मैले अब सबैतिर हेर्दाखेरि उस्दाखेरि पार्लरतिर लाग्दाखेरि एकदम राम्रो सजिलो हुन्छ जस्तो लाग्यो। अनि त्यही कारणले म यो पार्लरतिर गर्न थालेको हो। अनि यो चाहिँ तपाईँ यो ब्युटिसियन तालिम चाहिँ कहाँबाट लिनुभएको र के कस्तो कठिनाइ आएको थियो तपाईँको लाइफमा त्यो लिँदाखेरि? यस्तो हो, मैले यो पार्लर त मैले ट्रेनिङ त वहाँ काठमाडौँ नीलडेविड गएर लिएको हो। हजुर। मैले यहाँ वीरगन्जमा कतै पनि होइन, मैले डाइरेक्ट उता काठमाडौँ गएर लिएको हो। एकदम धेरै गाह्रो भयो सुरुमा त, एकदमै धेरै गाह्रो भयो। अनि फेरि त्यहाँ अलिक धेरै स्टिक पनि थियो अनि प्लस राम्रो पनि थियो। आज त स्टिक भएर केही कुरा सिकेर आज यहाँसम्म पुगेको छु। त्यो अब हाम्रो अब सिकाउने सर म्यामले एकदम स्टिक गर्नुहुन्थ्यो, उहाँहरूको कारण नै म आज यहाँ पुगेको छु। त्यतिखेर त बेकार किन सिकेँ होला जस्तो लाग्थ्यो, तर अहिले चाहिँ एकदम यहाँसम्म पुगेको खुसी लाग्छ कि त्यस्तो ठाउँमा स्ट्रिक्ट भएको ठाउँमा सिक्दाखेरि तालिम लिँदाखेरि आफूलाई जुन अझै नलेज हुन्छ। हजुर हजुर। जुन लुज भएको ठाउँमा लिन सकिँदैन। तर पनि त्यतिखेर त्यो अब जति पनि नलेज लिन पनि त्यति पनि लिएन, थाहा भएन कि यहाँसम्म पुग्छु भन्ने सोचेको पनि थिएन। एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँले मलाई एकदमै धेरै सपोर्ट गर्नुभयो, यो पार्लर सिक यो राम्रो हुन्छ भनेर। मैले नि अब त्यतिखेर त्यति सिरियस भएर सिकिनु गरिनँ, तर एकदमै धेरै राम्रो हो यो पार्लरतिर लाग्नु चाहिँ। अब तपाईँको चाहिँ यहाँ वीरगन्जमा कुन ठाउँमा पार्लर छ? मेरो नेसनल मेडिकल। अनि त्यहाँ भनेको हाम्रो वीरगन्जभन्दा ब्याक एरिया भनिन्छ होइन? हजुर। त्यो ब्याक एरियामा पनि तपाईँको जुन पार्लर कस्तो खालको चल्छ कि चल्दैन, के कस्तो तपाईँले त्यस्तो व्यवस्था दिनुभएछ कस्टमरहरूको लागि? होइन, एकदमै धेरै अब त्यस्तो ठुलो हाइफाई पनि छैन मेरो पार्लर होइन, सानो छ। तर सरसफाइ हरेक कुरामा राम्रो छ। मेरोमा आउने कस्टमरहरू डक्टर स्टुडेन्टहरू हुनुहुन्छ मेडिकलकै, नेसनल मेडिकलकै। तर एकदम जे छ एकदम राम्रो छ, सानोमा राम्रो, एकदम म खुसी छु त्यतिमा। अनि कस्टमरहरू आउनुहुन्छ? एकदम राम्रो। जे होस्, तपाईँ आज एउटा ब्युटिसियन भएर चाहिँ खुसी हुनुहुन्छ कि म आफ्नो हातमा या आफ्नो खुट्टामा उभिएको छु, आफ्नो कार्य आफै गर्न सक्छु भनेर? एकदमै धेरै खुसी छु म त। मैले त सोचेको पनि थिइनँ कि म आज यहाँसम्म पुग्छु भनेर। पार्लरको यो ब्युटिसियन लाइनमा लागेर यति धेरै अगाडि बढ्छु भनेर होइन। हुन त मभन्दा धेरै ठुलो ठुलो दिदीहरू हुनुहुन्छ, म्यामहरू हुनुहुन्छ, उहाँ जतिको त छैन होला, तर म आज यतिसम्म पुगेको छु। म एकदमै धेरै खुसी छु। अब अझै पनि अघि बढ्ने सोच राखेको छु, अब हेरौँ के हुन्छ। तर एकदमै राम्रो छ। त्यही भएर म भन्छु हरेक महिलाहरू घरमा नबस्नुहोस्, बाहिर निक्लिनुहोस्। अनि अब यो पार्लर सिक्नुहोस् या त सिलाइ बुनाइ सिक्नु। अहिले त धेरै कुरा केही पनि यस्तो सिपमूलक कार्य। हजुर। त्यो हामी अब के सोच्छ, यस्तो सोचिन्छ कि हामी अब कि लेडिज हो, घरबाट निक्लिनु हुँदैन, खाना बनाउने खाने त्यस्तो सोच नगरौँ। सबैजना घरबाट निक्लौँ, कुनै पनि काम सिकौँ। अब के अरे कसैलाई पार्लरमा इन्ट्रेस्ट हुन्छ त्यो हो, त्यो सिकेर अगाडि बढौँ। कसैलाई सिलाइ बुनाइ, अब अहिले त अब जोसँग अब पैसा छैन त्यति हुनुहुन्न, अहिले त सिटीभिटीबाट पनि सिकाइरहनु भएछ। यस्तोबाट यो सबै सिक्नुहोस्। आफूले कहाँ राम्रो हुन्छ, कहाँनिर खोल्दा राम्रो हुन्छ। अब म कहाँ कस्तो ठाउँमा खोलेर बस्न सक्छु, सानो थोरै पैसाले पनि यो कुनै पनि काम सुरु गर्न सकिन्छ। त्यही भएर म भन्छु सबैजना घरबाट निक्लौँ, गरौँ। जस्तो कि सिटिभिटीबाट जुन हाम्रो जुन सरकारी सिटिभिटीबाट छ, त्यो सिटिभिटीबाट गराउँदाखेरि हामीले चाहिँ जुन सिक्ने हुन्छ, सिकाइ गर्ने महिलाहरू हुन्छ, उहाँहरूलाई यस्तो पैसाहरू यस्तो दिन त पर्दैन। सबै व्यवस्था सिटिभिटीले नै गरेका हुन्छ। एकदम सबै फ्री। यानि कि उहाँहरूले नास्ता पनि पाउनुहुन्छ त्यहाँ गएर। जे होस्, मतलब सिपमूलक कार्यहरू सिकेपछि पनि आफूलाई पनि फाइदा हुँदो रहेछ। किनभने जुन घरमा बस्नुहुन्छ, घरमा बसेर जुन चुला चौका त छँदैछ होइन, तैपनि यस्तो सिपमूलक कार्यहरू हामी यदि गरिरहेछौँ भने त्यहाँ आफूलाई बेनिफिट हुन्छ, धेरै बेनिफिट हो। किन चुला चौका म पनि गर्छु, बिहान बेलुका खाना बनाउँछु, त घरको सरसफाइ सबै गर्छु, तर पनि म मजाले गरिरहेको छु। आफूले गर्न सक्नु पर्यो नि। अब ल होइन म सक्दिनँ भन्यो भने त त्यो पछाडि हट्नु भएन। मान्छे चाह्यो भने गर्न नसकिने के छ? किनभने महिलालाई हामी एउटा सहनशीलताको प्रतीक पनि भन्छौँ कि हरेक कुरा दुःख सुख काटेर पनि उनी अगाडि बढ्न सक्छिन् भनेर हामी यो सोच्छौँ। अनि फेरि यस्तो पनि हो, त्यसमा पहिला सुरु त हस्बेन्ड वाइफमा
विश्वास हुनु पर्यो। सुरुमा त अब हस्बेन्डहरूले पनि उहाँहरूले पनि सपोर्ट गर्नु पर्यो। उहाँहरूले अब एकअर्काको हेरेर अरूको हेरेर केही कुरा सिक्न चाहिरहनु भएछ, केही कुरा गर्न चाहिरहनु भएछ भनेदेखि उहाँहरूलाई बाहिर निकाल्नुहोस्। केही कुनै पनि अब कुनमा इन्ट्रेस्ट छ हो त्यो गर्न दिनुहोस्। हस्बेन्डलाई पनि त यसमा सपोर्ट हुन्छ नि। हजुर, किनभने त मूल आधार नै भन्नु पर्यो। जब विवाहित महिला जब भइहाल्छ त्यतिखेर मूल आधार नै हस्बेन्ड हुनुहुन्छ। किनभने हस्बेन्डहरूको सपोर्टले गर्दाखेरि नै एक महिला बाहिरबाट निस्किएर घरबाट निस्किएर बाहिर गएर यस्तो कार्य गर्नुपर्छ र गर्नु पनि हुन्छ। किनभने हस्बेन्डहरूको यदि सपोर्ट भएन भने त्यहाँ त कार्य कुनै पनि हुन सक्दैन। एकदमै गाह्रो हुन्छ होइन। 2-4 जना जम्मा भयो, बिहान बेलुका खाना बनायो, यसको त्यो कुरा काट्यो, यसको छोरीले यो गर्यो, यसको बुहारीले यो गर्यो, त्यो नगरौँ। अनि फेरि जति पनि बाहिर निक्लिने कोसिस गरेर निक्लिरहनु भएको छ उहाँहरूलाई कुरा काट्यो, कसैले केही भन्यो भने पछाडि हट्ने होइन, केही गरेर देखाउनुहोस्। उहाँहरूलाई पनि यस्तो होस् कि अब उसले त कति दिन कुरा काट्नुहुन्छ, 1 दिन काट्नुहुन्छ, 2 दिन काट्नुहुन्छ, त्यसपछि त उहाँको राम्रो भएपछि उहाँहरू पनि उहाँको लाइनमा सपोर्ट गर्नुहुन्छ। अब मैले पनि गर्नुपर्छ भनेर। यो हाम्रो समाजको विकृति नै हो कि मतलब खुट्टा तान्ने भनौँ न, खुट्टा तान्ने विकृति हुन्छ। त्यो हामी आफूले एउटा नारीले नै सोच्नुपर्छ कि यदि यो विकृति छ भने यसबाट विकृतिबाट निस्केर हामी अगाडि बढ्नु पर्यो र यो कार्यक्षेत्रमा लाग्नु पर्यो कि म गर्न सक्छु, ममा त्यो आँट आउनु पर्यो, हिम्मत त्यो आउनु पर्यो। ठिक भन्नुभयो। हजुर सुस्मितजी, अब जस्तो कुराकानी गर्न त गर्ने नै रहेछौँ र अझै पनि हामी कुराकानी गर्छौँ। तपाईँसँग धेरै कुराहरू हाम्रो श्रोता मित्रको माझमा सुनाउनु छ र तपाईँले अझै पनि के पारिवारिक गर्दै हुनुहुन्छ, सामाजिक के गर्दै हुनुहुन्छ त्यो जानकारी हामी लिने नै छौँ। तबसम्मको लागि एउटा सानो विश्रामको टाइम भइसकेको छ। तो जी श्रोता मित्र, ये छोट मीट विश्राम के बाद फिर से स्वागत करबे करें। तब तक खातिर ये छोट मीट विश्राम। गाउँ शहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। National Infotech College proudly announces admission open. विगत 6 वर्षदेखि इन्जिनियरिङ र मेडिकलमा विद्यार्थीहरूको नाम निकाल्दै आउन सफल अनि उत्कृष्ट विद्यार्थीहरूको पहिलो गन्तव्य हो एनआई, किनभने यस क्षेत्रमै एक्सलेन्ट टिचर्स टिम भएको अनि टाइम टु टाइम काठमाडौँका ख्यातिप्राप्त प्रोफेसर्सहरूद्वारा ट्रेनिङ र सेमिनार्सको व्यवस्था गर्दै आएको। शान्त र विशिष्ट अनुशासनमा उत्कृष्ट उदाहरण बनेको, आफ्नै सुविधा सम्पन्न अत्याधुनिक भवन भएको, एयर कन्डिसन ल्याब, वेल इक्विप्ड लाइब्रेरीका साथै आवश्यक पाठ्य पुस्तक कलेजले नै प्रदान गर्दै आएको। ट्रान्सपोर्टेसन र स्पोर्ट्स फेसिलिटीका साथै 100% सम्म स्कलरशिपको व्यवस्था भएको यस नेशनल इन्फोटेक कलेजले गर्वका साथ नयाँ शैक्षिक सत्रका लागि कक्षा 11 मा एडमिसनको लागि अनलाइन प्री रेजिस्ट्रेसन खुला गरेको छ। प्री रेजिस्ट्रेसनका लागि नेशनल इन्फोटेक कलेजको फेसबुक पेजमा गई अनलाइन फर्म फिल अप गर्न सक्नुहुनेछ। विस्तृत जानकारीका लागि सम्पर्क नेशनल इन्फोटेक कलेज, कवि शिरोमणि टोल, इनर बाइपास वीरगञ्ज। फोन नम्बर 051 41 72 00। NI, an exclusive college for science and technology. We offer highest standards of education with excellent results. आधुनिकतालाई सँगाल्दै अघि बढ्दै मेरो, तपाईको अनि हामी सबैको मध्य नेपाल प्रेस डिजिटलाइजेसनमा अब नो कम्प्रोमाइज। अत्याधुनिक प्रविधि र अनुभवी जनशक्तिको सम्मिश्रण मध्य नेपाल प्रेस। प्रिन्टिङमा उत्कृष्ट काम गर्दै आएका हामी कहाँ अब भिडियो एडिटिङ, एनिमेसन, ग्राफिक डिजाइनिङ, लोगो डिजाइनिङ, डकुमेन्ट्री, म्युजिक भिडियो, सर्ट मुभी, पोर्टफोलियो फोटोग्राफी, मोडलिङ फोटोग्राफी, मेकअप फोटोग्राफी लगायतका कामहरू भइरहेका छन्। जानकारीका लागि मध्य नेपाल मिडिया प्राइभेट लिमिटेड, पानीटेङ्की वीरगञ्ज। फोन नम्बर 051 526 235, मोबाइल नम्बर 98 111 073 87। इमेल एड्रेस madhyanepalpress@gmail.com। अन्य जानकारीका लागि हाम्रो वेबसाइट www.madhyanepal.com मा भिजिट समेत गर्न सक्नुहुनेछ। गाउँ शहर सारा गुन्जाउने यो हो रेडियो सान्वी 96.4। जी श्रोता मित्र, ये छोट मीट विश्राम के बाद फिर से स्वागत करता नहीं। अभी सुन रहा बनी रेडियो सानवी 96.4 मेगाहर्ट्ज के कार्यक्रम संघर्ष, जोन की आवाज है अपने के संगतिया हम मानते के। आज के हमने के गेस्ट बनी सुस्मी ब्यूटी पार्लर के ब्यूटिशियन सुस्मी थापा जी। तो सुस्मी जी, हामी एउटा नारी हौँ र
नारीहरूलाई धेरै सङ्घर्ष गरेर आफ्नो जीवनयापन गर्नुपर्छ। तपाईँ पनि सुन्नुभएको होला, या समाजमा पनि धेरै कुराहरू निस्किन्छ कि एउटा नारी भएर त्यसमा सहनशीलता लगनशीलता भरको हुन्छ र एउटा नारीलाई धेरै कुराहरू सहनुपर्छ। सानोदेखि जबदेखि हामी जन्मिन्छौँ भनिन्छ नि, छोरी जन्मिँदैखेरि बाउआमाको टाउको तल हुन्छ। त्यसको अर्थ के हो? त्यहीबाट हाम्रो सङ्घर्ष सुरु भयो। त तपाईँले जुन जन्मिनेदेखि भन्नु न माइतीबाट ससुरालीसम्मको अवधि के कस्तो तपाईँ कस्तो कठिनाइहरू झेल्नुभयो, या यो ठाउँमा आउनको लागि के कस्तो बाधाहरू तपाईँ माझमा आयो? अब यस्तो जन्मेपछि त माइतीमा त अब सानोमै मेरो बुवा बित्नुभयो। अनि त्यसपछि अब बिहे पनि अब सानै उमेरमा गरियो। अनि अब बुद्धि थिएन त्यतिखेर, अब के राम्रो के नराम्रो त्यस्तो केही अब हुनै भएन। तर कुनै अब लाइफमा कुनै दुःख नभइकन, कुनै सङ्घर्ष नभइकन त कोही पनि अघि बढ्दैन। लाइफमा धेरै दुःख सङ्घर्ष त गर्नुपर्छ होइन। धेरै नै दुःख सङ्घर्ष पनि भएको गरेको भनिन्छ नि नारी सङ्घर्षको प्रतीक। हजुर, त्यो त एकदम सही हो, एकदम सही भन्नुभयो। अब अलिकति घरमा केही भयो भने पनि सुरुमा नारीलाई नै उ गरिन्छ, किनभनेदेखि यसको श्रीमती ठिक छैन त्यही भएर यस्तो भनेर भनिन्छ होइन। त्यो त अब हाम्रो परम्परादेखि चलेको यो नै हो होइन। तर पनि त्यो कसैले के भन्यो के सोच्यो भनेर पछि उ गरेर बसेको भएदेखि आज म पनि यहाँसम्म पुग्दिनँ थिएँ। के गर्दा आफूलाई राम्रो हुन्छ, हजुर, के गर्दा आफूलाई राम्रो हुन्छ र कसरी म आफ्नो फ्यामिलीलाई राम्रो बनाउन सक्छु, त्यो सोच अघि बढ्नुपर्छ। अनि एकदमै बल्ल अघि बढ्न सकिन्छ। सायद त्यतिखेर तपाईँ जुन यो तपाईँको बुवा बित्नु भयो र सानै उमेरमा तपाईँ बिहा गर्नुभयो, त्यतिखेर जब उमेर आयो त्यतिखेर त्यति बुझ्नु भएको नभए, या तपाईँको जुन साथी भन्नुभयो, जुन बेस्ट फ्रेन्ड भन्नुभयो, त्यति तपाईँको सपोर्ट नगरेको भए आज तपाईँ एउटा आफ्नै खुट्टामा उभ्न सक्नुहुन्थेन। एकदमै एउटा हाउसवाइफ बनेरै बस्नुहुन्थ्यो। हाउसवाइफ त सबै छ, तपाईँ हुनुहुन्छ, म छु, सबैजना छौँ। तर आफ्नो कार्यक्षेत्रमा कतिको लगनशीलता चाहिन्छ, कतिको म गर्न सक्छु, कतिको मेरोमा आँट आउनु पर्यो, त्यो सबै हामीले नै गर्छौँ। त्यो एउटा नारीको यो पनि कर्तव्य हो। घर सँगसँगै हामी आफूलाई के चाहिरहेछौँ, हाम्रो खुसी केमा छ, हामी के गर्दाखेरि राम्रो गर्न सक्छौँ, एउटा समाजको प्रतीक बन्न सक्छौँ, त्यो हामी आफैमा हुनु पर्यो होइन। अब यस्तो आफूलाई के गर्दा राम्रो हुन्छ भनेर समाजै बिर्सेर घर फ्यामिलीलाई बिर्सेर त्यस्तो पनि होइन। सबैले नारी भनेको सबैलाई लिएर हिँड्नुपर्छ, समाज घर फ्यामिली सबैलाई लिएर हिँड्नुपर्छ। तर पनि जतिखेर पनि समाज घर फ्यामिली मात्रै सोचेर बसेर हुँदैन, आफूले पनि केही सोच्नुपर्छ। त्यस्तो होइन कि के गर्दा मलाई राम्रो हुन्छ, त्यस्तो सोच राखेर अघि बढेको मैले म पनि। किनभने मेरो पनि पढाइ धेरै छैन, तर पनि म आज एउटा सुस्मी ब्युटिसियन भनेर चिनेको छु। ठिकै, अब जतिले पनि चिन्नु भएको छ, इज्जत गरेर बोल्नुहुन्छ, गरेर बोल्नुहुन्छ। हजुर, सही भन्नुभयो। जस्तो कि अब तपाईँको जुन माइतीले सानोमा जति सपोर्ट गर्नुभयो र ससुरालीमा अहिले सपोर्ट गर्दै हुनुहुन्छ, तपाईँलाई चाहिँ ससुरालीमा सबभन्दा बढी चाहिँ सपोर्ट गर्ने एउटा हस्बेन्ड हुनुहुन्छ होइन। भनिन्छ नि श्रीमान र श्रीमतीको विश्वास एकदम बरकरार हुनुपर्छ, र त्यो विश्वासले तपाईँ आज यहाँ पनि आउनुभएछ, घरबाट निस्किनु भएछ। त्यो श्रीमानको सपोर्ट चाहिँ कतिको रहेछ तपाईँको लाइफमा? छ, राम्रै छ सपोर्ट भएर त आज यहाँसम्म छु नि। अनि अब तपाईँलाई चाहिँ घरमा चाहिँ कसले बढी सहयोग गर्नुहुन्छ? मलाई अहिले सबैभन्दा धेरै सपोर्ट गर्ने मेरो छोरा छ एउटा, एकदमै धेरै सपोर्ट गर्छ। भनिन्छ नि कि नारीले मात्रै चुला चौका गर्नुपर्छ, खाना बनाउनुपर्छ, यो गर्नुपर्छ, होइन। तर नि हुन त अब त्यो संस्कार त मैले नै दिएको हो होइन। हरेक कुरामा सपोर्ट गर्छ। अब म पार्लरमा बिजी भएँ भनेदेखि खाना बनाउने, भाँडा मोल्ने, हरेक कुरामा सपोर्ट गर्छ। तर मेरो बच्चाले चाहिँ एकदमै धेरै सपोर्ट गरेको छ। किनभने अब हुन्छ नि, अब मैले अब सङ्घर्ष गरेर मैले अब बच्चालाई अब ठुलो बनाएँ, कहीँ बढाएँ। अब त्यो चाहिँ अहिले नै मैले मेरो बच्चाबाट पाइसकेँ। धेरै खुसी लाग्यो एकदमै, किनभने एउटा केटा भएर जुन घरको कार्यहरू गर्छ पनि, अनि मलाई एकदमै धेरै सपोर्ट गर्छ कि बेलुका म थाकेको हुन्छु, अब जस्तै कि अब
हात खुट्टा थिच्दिने, मम्मीलाई गाह्रो भयो भन्ने, खाना बनाइदिने, ऊ केही पनि काममा नाइ भन्दैन, झाडु पोछा। यदि कि मेरो पार्लरमा आउने कस्टमरहरू हुनुहुन्छ, चिया बनाएर ल्याऊ भन्यो भनेदेखि चिया बनाएर लिएर आउने, उहाँहरूले पनि भन्नुहुन्छ कस्तो छोरी जस्तो। यसले हामी भन्न सकिन्छ कि छोरा छोरीमा केही फरक छैन। जरुरी छैन कि एउटा जुन काम छोरीले गरिरहेछ त्यो छोराले गर्नु हुँदैन। अब त्यसको लागि त यस्तो हेर्नु मालतीजी, अब यतातिर के भनिन्छ कि छोरा छ या छोरी छ, तर घरको काम यहाँ यतातिर हामी तराईतिरकोले के गर्छौँ कि छोरीलाई नै भन्छौँ तिमी यो गर त्यो गर। त्यसको लागि त पहिला सुरु त मम्मी बाबाले त होइन तिमीले पनि गर्नुपर्छ, दुवैजना मिलेर कार्य गर्नुपर्छ। भोलि पर्सि यदि म्यारेज भइरहेछ भने कुनै कार्य वाइफले पनि गर्छ, कुनै कार्य हस्बेन्डले पनि गर्छ। त्यो दुईटैजनाको अन्डरस्ट्यान्डिङ भएरै काम गर्छ र त्यो घर कहिले पनि दुखी हुँदैन। त्यो घर एकदमै खुसी हुन्छ, किनभने दुईटैजना हस्बेन्ड वाइफ यदि बाहिर जानु भइरहेछ, कार्य गरेर आउनु भइरहेछ, अफिसियल काम सकेर आउनु भइरहेछ, दुईटैजना थाक्नु भएछ नि। त्यो हामी यो चाहिँ हामीले जहिले पनि सोच्नुपर्छ, दुईटैजना थाक्नु भएछ र दुईटैजना मिलेर गर्दाखेरि त्यो घर एकदमै राम्ररी चल्छ होला। त्यही कुरा जे होस् राम्रो सिकाउनु भएछ छोरालाई र खुसी लाग्यो सुनेर सुषमाजी कि तपाईँको छोरा एउटा जरुरी छैन कि छोरा भएर म गर्न सक्दिनँ, म घरको काम गर्दिनँ। मालतीजी अब भोलि गएर कस्तो हुन्छ के हुन्छ अहिलेको उसमा त होइन, कसैको पनि छोराले बुवा मम्मीलाई नहेरेको यताउता अब हेरिरहनु भएछ, तर नि धेरैको सुनेको छु होइन। तर यो त्यति सानो उमेरमा नै मलाई यति धेरै सपोर्ट छ कि यति ऊ छ होइन। तर हुन्छ नि कहिलेकाहीँ अफसोस हुन्छ नि, मैले नि बच्चाको लागि यति गरी उ गरी, तर मलाई त्यो कुरामा अहिलेसम्म चाहिँ एकदम अफसोस छैन। मलाई उसले सपोर्ट नगर्ने कुनै पनि कुरामा छैन, हरेक कुरामा सपोर्ट छ। यति कि उसलाई यति पनि नलेजको छ कि मिन्स भएको टाइममा लेडिजलाई गाह्रो हुन्छ, दुःख हुन्छ, मैले भन्दा उसले पहिला नेटमा सर्च गरेर हिँड्छ कि त्यस्तो टाइममा के खानुपर्छ, कस्तो खानुपर्छ, कस्तो खाना खानुपर्छ, उसले मलाई सिकाउँछ। हजुर एकदमै धेरै सपोर्ट छ मलाई मेरो छोराबाट। जे होस् तपाईँ एउटा आमा भएको एकदम आज चाहिँ भाग्यमानी हुनुहुन्छ कि म एउटा आमा भएर र त्यस्तो छोरा मलाई पायो। र आशा पनि गरिरहेको छु कि हरेक हाम्रो श्रोता मित्र यो उहाँहरूसँग पनि यस्तै होस् कि मतलब एउटा मम्मीलाई दिनुपर्ने दर्जा जुन कि मेरो मम्मीले मेरो लागि के गरेको छ, मम्मीलाई पनि मैले गर्नुपर्छ भनेर यो चाहिँ सबैमा होस् भनेर। अनि अब अहिलेदेखि नै मेरो बच्चाले उसले त के सोचेको छ भनेदेखि लेडिजलाई के टाइममा के गर्नुपर्छ, कस्तो गर्नुपर्छ, कति गाह्रो हुन्छ त्यो कुरा सिक्दै गएको छ। अब आफ्नो मम्मीलाई हेरेर सिकिरहेको छ नि त, भोलि उसले बिहा गरेर लिएर आउने त एकजना लेडिज हो नि त। हजुर हजुर, कमसेकम उसको अब जुन फिल तपाईँलाई गरिरहेको छ कि मेरो मम्मीलाई पेन भइरहेछ, मेरो मम्मी गर्न सक्नु भइरहेछ नि, मैले हेल्प गर्नुपर्छ, सायद त्यही पेन त्यतिखेर बुझ्छ। हजुर हो त्यो अब त्यही सोचेर उसले भोलि उसको वाइफलाई सपोर्ट गर्छ, भोलि उसको छोरा हुन्छ उसलाई सिकाउँछ, जस्तो संस्कार दिन्छौँ हामी त्यस्तै हुन्छ बच्चा। सही भन्नुभयो, किनभने जो पनि आफ्नो बालबच्चालाई एकदम राम्रो संस्कार दिनै खोज्नुहुन्छ र मैले आशा पनि गरेको छु कि सम्पूर्ण श्रोता मित्र जुन सुन्नु भइरहेछ रेडियो सान्वी 96.4 मेगाहर्जको यो कार्यक्रम त सम्पूर्ण श्रोता मित्र कि छोराछोरी कुनै बाटेका छैन, कुनै पनि छोराछोरी सबै बराबर छ, आमा बाउले बाँट्ने हो। हजुर हाम्रो तराईतिरको सोच यस्तो छ कि यो छोरी हो, छोरीले यो काम गर्नुपर्छ, छोराले यो काम। हामी जन्मिएकोदेखि त्यो बच्चालाई त जस्तो दिमागमा उसको हाल्छौँ त्यस्तै त त्यो बच्चाले सिक्छ नि त होइन। आमा बुवाले पनि कुनै पनि काम सिकाउँदाखेरि तिमीहरू दुवैजनाले यो गर्नुपर्छ नि त, बच्चा त्यस्तै हुँदै जान्छ। कुनै डिभाइड गर्नु पर्दैन कि यो छोरीको काम हो यो छोराको काम, हजुर दुईटैजना मिलेर काम गर्नुपर्छ। हजुर सही भन्नुभयो। अनि सुषमाजी जस्तो कि तपाईँ ब्युटिसियन हुनुहुन्छ, हजुर, अनि त्यसमा चाहिँ तपाईँलाई सबभन्दा राम्रो चाहिँ तपाईँको त्यो मनको कुरा म बुझ्न चाहन्छु, सबभन्दा राम्रो कार्य ब्युटिसियनको जुन हरेक चिज छ नि, ब्युटी पार्लरमा हरेक चिज गरिन्छ, के हुन्छ, हामी नाम पनि सुनेको छ र हामी पनि त्यो पनि युज पनि गरेको छ। त्यसमध्ये तपाईँलाई जुन ब्युटिसियन भएर म यो कार्य गर्दैछु र यो राम्रो छ भनेर कुन चाहिँ त्यस्तो तपाईँलाई राम्रो लाग्छ काम गर्दाखेरि ब्युटिसियनमा? जस्तै भन्नुभयो कि पार्लरभित्रकै काम। हजुर हजुर, अब यस्तो हो है कि तपाईँलाई अलिकति सहज हुन्छ, मलाई इजी लाग्छ, मलाई एकदम राम्रो लाग्छ, बेनिफिट पनि राम्रो आउँछ, पैसा पनि बढी आउँछ र त्यो काम पनि मलाई हामी ब्युटिसियनलाई अलिकति सजिलो हुन्छ। हुन त कुनै पनि कार्य सजिलो छैन, तर तपाईँहरूलाई चाहिँ कुन गर्दाखेरि राम्रो लाग्छ? अब सबै मेहनतकै कुरा छ होइन, मेहनत मात्रै भएर हुँदैन होइन, त्यसको लागि के अरे मेहनत मात्रै भएर पनि हुँदैन होइन, त्यसको लागि आइडिया पनि हुनु पर्यो होइन। अब मैले पनि सुरुमा त धेरै कुराहरू बिग्रियो, धेरै
सुरुमा फर्स्टमा मैले पार्लर खोलेर बस्दाखेरि कसैले कटिङ राम्रो भएन, कसैले आइब्रो राम्रो भएन, कसैले त के राम्रो भएन, तर कुनै पनि Satisfy भएन कस्टमरहरु स्टार्टिङमा। सुरुमा त मलाई एकदमै धेरै गाह्रो भएको होइन। अहिले मैले जुन पनि काम गर्दाखेरि कस्टमर आउनुहुन्छ एकदम राम्रो चित्त बुझाएर जानु। यस्तो छ कि अब एकचोटि आएको कस्टमर फेरि आउनुहुन्छ, त्योभन्दा खुसीको कुरा केही पनि होइन। तर मलाई यस्तो काम गर्दाखेरि सबैभन्दा मलाई राम्रो लाग्ने चाहिँ आइब्रो सर्ट है। हजुर, सुरुमा फर्स्ट सिकेको पनि त्यही हो अनि सजिलो पनि त्यही हो। अब आइब्रो गर्दा चाहिँ एकदम राम्रो लाग्छ। अनि त्यो आइब्रोको जुन हामी सेपहरू दिन्छ नि, त्यो मेन त त्यही हो। एउटा हजुर। ब्युटिसियनलाई मोस्ट इम्पोर्टेन्ट कि त्यो सेप कस्तो, कुन लुकमा कस्तो सेप चाहिन्छ त्यही हो है। हजुर हजुर, राइट भन्नुभयो। मलाई पनि यही मनपर्छ, किनभने एउटा फेसलाई कटिङ बनाउनको लागि आइब्रो एकदमै इम्पोर्टेन्ट हुन्छ। फेस अब आइब्रो मात्रै धेरै दिनसम्म केही आइब्रो नबनाएर बस्नु, आइब्रो बनाउनु बित्तिकै फेस कति राम्रो, हजुर एकदम क्युट राम्रो देखिन्छ। जति मेकअप गर्नु यदि आइब्रो तपाईँ बनाउनु छैन भने त्यो मेकअप राम्रै हुँदैन। हजुर, सही भन्नुभयो। त्यही जानकारी म लिन चाहिरहेको थिएँ, किनभने हुन पनि हो जुन हामी जति पनि राम्री केटीहरू या राम्री महिलाहरूलाई हेर्छौँ, जति पनि मेकअप गरोस्, जति पनि मेकअप गरेर जति पनि राम्रो ड्रेस लगाओस्, तर जुन आइब्रोले जुन सेप दिन्छ र लुक दिन्छ त्यो मलाई पनि लाग्दैन कि कुनै चिजले त्यो दिन्छ होला। त्यो तपाईँहरूसँग स्पेसली म सोध्नको कारण छ, किनभने अलरेडी तपाईँ ब्युटिसियन हुनुहुन्छ र एउटा राम्रो ब्युटिसियन पनि हुनुहुन्छ। अनि सुस्मितजी, जस्तो कि हामी तपाईँलाई जुन घरमा त तपाईँको छोरालाई एकदमै सपोर्ट गर्नुहुन्छ र जस्तो कि हाम्रो समाजमा चाहिँ एउटा विकृति छ, बाहिर निस्किँदाखेरि महिलाहरू त्यति निस्किनु हुँदैन, आफ्नो घरमै कार्यहरू गर्नुपर्छ, घरमै बसेर कार्य गर्नुपर्छ। अब सिपमूलक पनि कार्यहरू सिक्न जानको लागि त हामीलाई त बाहिर जानुपर्छ। अनि त्यस्तो हाम्रो महिलाहरूलाई के भन्न चाहनुहुन्छ कि मतलब घरमै बसेर चुला चौको मात्र हेर्ने कि बाहिर गएर अगाडि बढ्ने, केही सिपमूलक कार्य गरेर आफ्नो खुट्टामा उभिने? अब यस्तो, अब घरमा निक्लिन नमिल्ने भन्नाले यस्तो, अब बच्चा सानो छ, घरमा सासू ससुरा बिमारी हुनुहुन्छ, हस्बेन्ड बिमारी हुनुहुन्छ, त्यो टाइममा त कुनै पनि महिला अब आफै पनि चाहँदैन निस्किन, आफै मात्रै निक्लिन चाहनुहुन्न। त निक्लिनु चाहिरहनु भएछ भने पनि उहाँहरू गल्ती गरिरहनु भएछ। पहिला सुरु आफ्नो फ्यामिली हेर्नुहोस्, सबैलाई मिलाएर चल्नुहोस्, फ्यामिली पनि चाहिन्छ। अनि निक्लिनु पर्छ, किन पर्दैन? अब आफ्नो घर फ्यामिलीलाई सम्झाएर बुझाएर निक्लिनु पर्छ नि। किनभने अब कुनै पनि कुरा घरमा बसेर केही पनि हुँदैन, केही पनि पाइँदैन। घरबाट निक्लिएर कुनै कुरा सिक्नुहोस्, केही दिन 2-3 महिना लाग्छ। अब सुरुमा निक्लिन अप्ठ्यारो लाग्छ, अब त्यो काम सिक्नलाई अब 2 महिना लाग्छ, 4 महिना लाग्छ, 6 महिना लाग्छ, 1 वर्ष लाग्छ। र ठिकै छ, भोलि फ्यामिली हेर्नुपर्छ, घरमै गरेर बस्नुहोस्, घरमै वरिपरि, घरमै कतैतिर राम्रो ठाउँ हेरेर म कहाँनिर खोल्नु, हजुर नजिकै। अब आफ्नो पनि हेर्नुपर्छ, बालबच्चा पनि हेर्नुपर्छ होइन। अब जसको पनि हस्बेन्ड भनेको बाहिर कमाउने, अब बाहिर कमाएर बाहिर उ गर्ने भनिन्छ। तर र यस्तो छ कि अब लेडिजले जतिसुकै कमाए पनि घर फ्यामिली लिएर हिँड्नुपर्छ। हजुर, त्यही हो मेरो सोच चाहिँ। निक्लिनुपर्छ नि, घरबाट निक्लिनुपर्छ, तर नि सबैलाई लिएर, सबैलाई मिलाएर। किनभने जबसम्म भनिन्छ नि कि हामी घरबाट निस्किँदैन त बाहिरी दुनियाँ बुझ्न सक्दैनौँ, एकदम सही हो। किनभने घरमा हामीले पारिवारिक कुराहरू सिकेका हुन्छ, पारिवारिक मेलमिलाप सिकेको हुन्छ, परिवारलाई हामी कसरी सहज बनाउने, कसरी के गर्ने त्यो हामी सिकेको हुन्छ। जुन बाहिरको दुनियाँ जुन हामी निस्किन्छौँ त्यहाँबाट जुन बाहिरी कुराहरू हुन्छ त्यो चाहिँ हामी, मलाई लाग्छ कि बाहिर गएर सिकिन्छ। अब यस्तो, अब हामी नै अब यत्रो लकडाउनमा 3-4 महिना घरभित्र बसियो। अब सुरुमा अहिले त अब निक्लिरहेछौँ, मार्केटतिर गइरहेछौँ या कतै हिँडिरहेछौँ। सुरुमा यति अल्छी लाग्यो नि घरबाट बाहिर निक्लिन, त्यो एउटा बानी भइसकेको हुन्छ कि घरबाट बस्दा अब निक्लिन पनि गाह्रो लाग्छ। एक दिन गाह्रो लाग्छ, 2 दिन गाह्रो लाग्छ, निक्लिँदा फेरि आफूले बानी हुन्छ। अब निक्लिन भनेर बिना काममा गरेर हिँडिरहने होइन, कामले निक्लिनुहोस्, कुनै कुरा सिक्नुहोस्। अब कुनै पनि कुरा सिक्नको लागि तपाईँलाई घरमा आएर कोही नै सिकाउँदैन। सही भन्नुभयो हजुर, त्यसको लागि त आफैले निक्लिनै पर्छ। किनभने आज पनि सायद तपाईँ घरमा बसेको भए त यो ब्युटिसियन सिक्नु हुन्थेन, आज तपाईँ ब्युटिसियनको नामबाट चिन्नु पनि हुन्थेन होला। मैले त आफ्नो बच्चा छोडेर मैले काठमाडौँ गएर पार्लर सिकेको।
त्यो पनि एउटा सङ्घर्ष नै त्यो हो। पनि एउटा सङ्घर्ष पनि नै हो। अब म अब आफ्नो बच्चा भनेर बसेको भएदेखि आज म ब्युटिसियन यत्रो हुँदिनँ थिएँ। तपाईँहरूको यो रेडियो सानवीमा आएर यति बोल्ने मौका पाउँदिनँ थिएँ। सही भन्नुभयो, एउटा नारीलाई धेरै सङ्घर्ष हुन्छ धेरै सङ्घर्ष सुस्मिताजी, र धेरै गर्नुपर्छ। सङ्घर्ष गरेर नै कोही पनि मान्छे, कुनै पनि महिला यदि कुनै पोस्टमा जानु भइरहेछ भने मलाई लाग्छ धेरै जसो सङ्घर्ष गरेरै जानुभएको होला। किनभने बिना सङ्घर्षको जीवन पनि राम्रो हुँदैन भनिन्छ नि, एकदमै राम्रो हुँदैन। सङ्घर्ष नगरेसम्म जीवनको मजै आउँदैन। त्यो मजा चाहिँ हामी सङ्घर्ष गरेर नै पाउँछौँ होला। होइन, अब यस्तो हुन्छ, सङ्घर्ष गरेर जो मान्छे अघि बढेको हुन्छ नि त्यसलाई त्यो काम देखेर एकदम खुसी लाग्छ कि। अब सङ्घर्षै नगरिकन, दुःखै नगरिकन, केही नगरिकन त पार्लर खोलेर बस्दाखेरि त्यो काममा इन्ट्रेस्टै हुँदैन नि त। सङ्घर्ष गरेर दुःख गरेर अब यहाँसम्म पुगेको छ। मलाई अब एक दिन पनि पार्लर बन्द गरेर माइती जानलाई मन लाग्छ। के सोच्छु, मम्मीहरू दिदीहरू फोन गर्नुहुन्छ आइजो भनेर, तर के सोच्छु, जान रेडी हुन्छ, फेरि के सोच्छु, होइन कस्टमर फर्किनुहुन्छ। जेस कस्टमरको केयर चाहिँ हुन्छ, केयर हुन्छ। पैसा भन्दा पनि अब कस्टमरको केयर हुन्छ। फोन आउँछ, अब उहाँहरू मसँग आइरहनु भएको छ, अब त्यहाँ नजिकै छ, जति पनि हुन्छ डक्टरहरू हुनुहुन्छ, स्टुडेन्टहरू हुनुहुन्छ। मैले खास उहाँहरूलाई नै टार्गेट गरेर खोलेको हो। अनि अब त्यतातिर सोच जाँदो रहेछ। मतलब आफ्नो कामतिर बढी ध्यान दिनु हजुर, रहेछ। मलाई चाहिँ एकदमै पहिला म आफ्नो काम हेर्छु। अब फ्यामिली पनि अब सँगै छँदैछ। अब मेरो बच्चा पनि कुनै सानो छैन कि बच्चालाई यो होला त्यो होला। म अब बच्चालाई छोडेर जान भन्दा पनि अगाडि म आफ्नो कामतिर हेर्छु। किनभने सायद त्यो सङ्घर्ष गरेरै होला कि हजुर, जब आज त्यो लायक बनेछु त त्यो लायकलाई अझै म राम्रो गर्छु, अझै प्रगतिमा जान्छु, एउटा अझै हुनसक्छ, यो भन्दा अझै बेटर म गर्न सक्छु। हजुर, अब सोच त छ, अब हेरौँ के हुन्छ होइन। एकदम सोच त छ। अब कुनै पनि कुरालाई सिकेर घरमा बसेर हुँदैन, जति गरिन्छ। मैले पनि धेरै कुरा सिक्न बाँकी छ। म भन्दा कत्रो ठुल्ठुलो ब्युटिसियन म्यामहरू हुनुहुन्छ, दिदीहरू हुन्छ, वीरगन्जमा ठुल्ठुलो म्यामहरू हुनुहुन्छ। उहाँहरूको अगाडि म केही पनि होइन। उहाँहरू तपाईँलाई त्यस्तो कहिले लाग्छ कि लाग्दैन कि उहाँहरू जतिको अब म पुगु? लाग्छ, किन लाग्दैन? अझै म मेहनत गरौँ, अझै लगन। हजुर, एकदम लाग्छ। अब मलाई त एकदमै इन्ट्रेस्ट छ यो पार्लरमा। अब सुरुमा सिक्दाखेरि त मलाई त्यति भयो, तर मैले खोलेर बसेँ, जुन मैले इज्जत पाएँ, जुन मैले अब पैसा आउन थाल्यो, अब कुनै पनि कुरा अब तपाईँ आफै बुझ्न थाल्नुभयो, ए म आफ्नो खुट्टामा आफै उभिएँ। अब मलाई हस्बेन्डको ल दिनु न अलिकति पैसा, यो बजार जानु छ। एकदम अब मार्केटै गइन्छ साथीहरूसँग। अब कुनै कुरा मन पर्यो, अब सोच्नु पर्दैन। मैले आफ्नो खुट्टामा उभिएर चाहिँ एहसास हुन्छ कि म अब गर्न सक्छु, हिम्मत आउँछ कुनै पनि कुरालाई। अब यो होइन कि अब ठुल्ठुलो कुरा होइन, सानो सानो कुराको लागि किनौँ कि नकिनौँ, के गरौँ, पैसा कहाँबाट हुन्छ, त्यो मलाई सोच्नु पर्दैन। जे होस्, आफ्नो बिजनेस भएपछि तपाईँलाई यो चाहिँ फाइदा छ। एकदमै धेरै, म त एकदम धेरै खुसी छु। म यो ब्युटिसियन भएर पार्लरको लाइनमा लागेर म एकदमै धेरै खुसी छु। म अब यति गर्न सक्ने भएँ कि आफ्नो लाइफमा आफै चलाउन सक्ने भइसकेँ। त्यसमा कसैले सपोर्ट नगरे पनि, कसैले साथ नदिए पनि यो टेन्सन छैन कि अब नि भोलिको दिनमा केही भइहाल्यो भने के त्यो होइन, मेरो जीवन कसरी चल्छ, त्यो चाहिँ टेन्सन छैन। अब जबसम्म म छु तबसम्म मेरो जिन्दगी चल्छ। कसैको आशमा मैले बस्नु पर्दैन। हुन पनि हो, एउटा नारी भएर हामी यही सोच त राख्नै पर्छ। किनभने त्यो नभयो भने त हामी आश्रित हुन्छौँ नि त अरूमाथि। जुन त्यो आश्रित हुने हाम्रो जुन बानी छ नि, हाम्रो महिलाहरूको स्पेसली भनौँ, जो अरूमाथि आश्रित, जस्तो हस्बेन्डमाथि आश्रित, बालबच्चामाथि आश्रित, आमा बुवामा आश्रित, त्यो आश्रित हुने जुन भावना छ त्यसलाई नै हटाउनुपर्छ। आफूमा सेल्फ डिपेन्डेन्ट हुनुपर्छ। हजुर सुस्मिजी, जस्तो कि म अझै एउटा क्वेसन तपाईँसँग सोध्न चाहन्छु। हाम्रो समाजमा धेरै जसो महिला हिंसा भइरहेछ, सायद तपाईँ पनि सुन्नु नै भइरहेको होला। तपाईँ पनि एउटा महिला नै हुनुहुन्छ र तपाईँको पनि छर छिमेकमा यस्तो धेरै जस्तो महिला हिंसा सुन्नु भइरहेको होला। त्यो महिला हिंसालाई हामी कसरी रोक्न सक्छौँ, अलिक कम कसरी गर्न सक्छौँ? फर्स्टमा त अब घरबाट निक्लिनु पर्यो। कुनै पनि कुरा हस्बेन्डको आश गरेर बस्ने होइन। अब बाहिर निक्लिनुहुन्छ, कमाउनुहुन्छ, त्यसपछि त महिला हिंसा हुँदैन नि। अब हस्बेन्ड वाइफमा अब डिस्कस पर्छ कहिलेकाहीँ पैसाकै कारणले, या
अब घरमा कुनै टेन्सन भयो केही भयो अब हामी अब कति अब यता तराईतिर ऊ अब घरमा बस्नुहुन्छ अब घरमै यत्तिकै अब है कमाइरहनु भएको छ भनेर घरमा बसिरहनु भएको छ भोलिको दिनमा चाहिँ अब हस्बेन्डकै केही होला एक्सिडेन्ट होला 6 महिना घरमा बस्नु पर्ला कमसेकम तपाईँ घरबाट निक्लिएर महिनाको 5,000 कमाउनु भने कमसेकम त्यसमा त सपोर्ट हुन्छ नि। अनि जुन घरमा हस्बेन्ड वाइफ दुवैजना कमाउन जानुहुन्छ त्यो घरमा मलाई लाग्दैन कि हस्बेन्ड वाइफमा कहिले झगडा पनि हुन्छ किनभने त्यति टाइम नै मिल्दैन झगडा गर्नको लागि। एकदम सही भन्नुभयो हजुर, किनभने त्यति टाइम नै मिल्दैन र दुइटै हस्बेन्ड वाइफ यदि कमाउन जानु भइरहेछ बाहिर त्यहाँबाट कमाएर आउनु भइरहेछ सँगै दुइटैजना मिलेर केही कार्यहरू जस्तो किचनकै कार्य भयो त्यो सँगै गर्नु भइरहेछ या नगरे पनि हस्बेन्ड आफ्नो अर्को काम गर्दै हुनुहुन्छ वाइफ आफ्नो किचन सम्हाल्नु भइरहेछ त्यो अझै माया बढ्छ होला किनभने हस्बेन्ड वाइफलाई त्यति टाइमै पाउँदैन नि। हजुर हजुर। अनि फेरि अब त्यो पनि होइन कि दुवैजना अब दिनभरि काम गरेर घरमा जाने या कुनै पनि अफिसबाट या कुनै पनि काम गरेर कि जे पनि काम गरेर घरबाट जाने त त्यसमा वाइफलाई पनि त थकाइ लागेको हुन्छ नि हस्बेन्डले पनि सपोर्ट गर्नु पर्यो नि त दुवैजना मिलेर कुनै पनि कुरामा दुवैजना चलेर भने जिन्दगी काट्न एकदमै धेरै राम्रो हुन्छ एकदमै धेरै सजिलो हुन्छ। सही भन्नुभयो सुस्मिजी किनभने भनिन्छ नि हस्बेन्डको अहम भूमिका हुन्छ एउटा महिलाको जीवनमा त्यो अहम भूमिकाले यदि त्यो जति पनि सुनिरहेको हस्बेन्डहरू निभाउनुहुन्छ भने पक्कै पनि त्यो घरमा एकदम खुसियाली नै हुन्छ होला। अब त्यस्तै कुराकानी गर्दा गर्दा अब हाम्रो कार्यक्रम अन्त आइसकेको छ अन्तमा तपाईँ हाम्रो रेडियो सानवी जति पनि सुनिरहेको श्रोता मित्र हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ? उहाँहरूलाई धेरै धेरै धन्यवाद मलाई आज यहाँ आएर यति बोल्ने आफ्नो मनको कुरा खोल्ने मौका दिनुभयो रेडियो सानवीलाई परिवारलाई एकदमै धेरै धन्यवाद अनि जतिले पनि सुनिरहनु भएको छ उहाँहरूलाई एकदमै धेरै धन्यवाद। अनि फेरि कोही पनि हुनुहुन्छ यस्तो कुनै पनि उसमा लाग्नु भएको छ आएर यहाँ बोल्नुहोस् केही उ गर्नुहोस् एकअर्काले अब बोलेर उ गरेर यस्तो होस् कि हाम्रो इन्टरभ्यू सुनेर उहाँहरूलाई पनि हिम्मत आओस् केही गर्नुपर्छ भनेर त्यही भन्न चाहन्छु। अनि जति पनि हाम्रो नारी हुनुहुन्छ महिलाहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ कि साँच्चीकै हामी जीवनबाट हार खाएर घरमा बस्ने हो कि जीवनलाई आफ्नो हौसला बनाएर अगाडि बढ्ने हो? जीवनबाट हार खाएर घरमा बस्ने होइन कि के अब कुनै पनि काम सिक्नुहोस् आफूले के गर्न सकिन्छ अब एउटा ब्युटिसियन मात्र होइन सिलाइ बुनाइ कटिङ अब कति अब डमीहरू बनाउने यस्तोहरू धेरै कुराहरू निक्ले आएको छ नि अहिले त कुनै पनि काम गर्नुहोस् तर घरमा नबस्नुहोस् त्यसपछि त अब महिला हिंसा हुँदै हुँदैन कसैको पनि घरमा हुँदै हुँदैन किनभने आफ्नो समयलाई जति बिजी राख्नुहुन्छ त्यति आफ्नो समय कट्न पनि सजिलो हुन्छ र त्यो आर्थिक स्थिति पनि राम्रो हुन्छ र जहाँ आर्थिक स्थिति राम्रो छ त्यहाँ अटोमेटिक एउटा हुन्छ नि त्यो परिवारको कलह भनौँ होइन त्यो चाहिँ हट्छ र एक अर्का बीचको जुन समझदारी विश्वास त्यो अझै बढ्छ। त्यो मम्मी ड्याडीमा मात्र होइन हस्बेन्ड वाइफमा मात्र होइन छोराछोरीमा मात्र होइन त्यो होल परिवार नै अन्डरस्ट्यान्डिङमा हिँड्छ। जति पनि हाम्रो रेडियो सानवी श्रोता मित्र हुनुहुन्छ उहाँहरूलाई अन्तिममा चाहिँ के भन्न चाहनुहुन्छ? अब म के भन्छु भने अब रेडियो सानवी जति पनि सुनिरहनु भएको छ उहाँहरूलाई के भन्छु भनेदेखि अब जति पनि अब महिलाहरू हुनुहुन्छ उहाँहरूलाई के कुनै पनि कुरा गर्नलाई सहारा दिनुहोस् हिम्मत बन्नुहोस् हस्बेन्डले नै हो बाहिर निकाल्नुहोस् के आफूले अब उहाँहरूले के चिज सिक्नलाई इन्ट्रेस्ट गरिरहनु भएको छ त्यसमा सपोर्ट गर्नुहोस् घरबाट निकाल्नुहोस्। महिला भनेको खालि घरमा बसेर चुला चौका गर्नको लागि मात्रै होइन महिलाले चाह्यो भने जे पनि गर्न सक्नुहुन्छ भोलिको दिनमा तपाईँहरूलाई नै सपोर्ट हुन्छ उहाँहरूले के गर्नुभयो भने त्यही भन्न चाहन्छु म। हजुर सुस्मिजी सही भन्नुभयो जस्तो कि अब हामी महिलाहरूलाई सहयोग गरिदिने घर परिवार नै हो। हजुर किनभने घर परिवारले यदि साथ दिएन भने हामी अगाडि बढ्दैनौँ या निस्किँदैन या जहाँ हस्तक्षेप लाग्छ त्यहाँ हामी रुक्न पनि सक्छौँ रुकिहाल्छौँ किनभने यदि हस्बेन्डको सपोर्ट भएन भने बुवा मम्मीको सपोर्ट भएन भने कुनै पनि महिला अगाडि बढ्न सक्दैन। अब रोकिरहनु भएको छ त पहिला सुरु महिलाले अब वाइफले हस्बेन्डलाई सम्झाउन सक्नु पर्यो
यसो गरौँ राइट, सही भन्नुभयो। जुन कस्तोमा- कन्भिन्सिङ पावर हजुर, हुन्छ त्यो चाहिँ एउटा नारीमा हुनुपर्छ। हजुर होइन, अब आफ्नो तालमा उ गरेर म मात्रै सोच गरेर यो गर्छु होइन, पहिला सुरु उसलाई कन्भिन्स गर्न सक्नु पर्यो हस्बेन्डलाई, अनि उहाँहरूले सम्झिन सक्नु पर्यो। तपाईँहरू पनि सम्झिदिनुहोस्, बुझिदिनुहोस्, के राम्रो के नराम्रो, अब सम्झाउनुहोस्, उ गर्नुहोस्। हजुर सही भन्नुभयो, किनभने एकअर्काको अन्डरस्ट्यान्डिङ बिना कुनै पनि हजुर, काम हजुर, हुँदैन र परिवारको सपोर्टिङ बिना कुनै पनि मान्छे अगाडि बढ्दैन, चाहे त्यो केटा होस् चाहे केटी होस्। तर एउटा महिलालाई सपोर्ट गर्ने भनेको अहम भूमिका सबभन्दा बढी हस्बेन्डको हुन्छ। हस्बेन्डको। यदि हस्बेन्ड हुनुहुन्छ अगाडि बढाउनुहुन्छ, हो मेरो वाइफले यो काम गर्न सक्छ र मलाई यसलाई साथ दिनुपर्छ भने यो सोचेर हिँड्नुभयो भने पक्कै पनि त्यो सफलता हासिल नै गर्नुहुन्छ त्यो महिलाले। र श्रोता मित्र, सही में सुस्मी जी बहुत अच्छा ये बात कहनी है कि कौनो भी नारी के पीछे एक पुरुष के हाथ रहेला। आदमी के कहावत बाटे कि एक पुरुष के हाथ रहेला, और पुरुष अपने के भाई भी हो सकता, अपने के पापा भी हो सकता, अपने के पति भी हो सकता, पर एक पति के अहम भूमिका होकेला शादी के बाद। आ शादी से पहले पापा के आ भाई के भूमिका रहेला कि एक नारी के किंग अगाडि बढ़ाई, एक महिला के किंग अगाडि बढ़ाई। यदि अपने लोग हस्तक्षेप डालें लोग, रुकावट करें लोग, तो कौनो भी महिला घर में से निकले ना सकी और ना समझियन कि हमरा आगे बढ़े के बा, हमरो कुछ इच्छा बा, हमरो कुछ आकांक्षा बा। यदि हम पढ़ल लिखल भी नहीं की तो का भयल, हमर कोर्स कंप्लीट नहीं की तो का भयल, हमर कोनो कारणवश हमर पढ़ाई रुक गल तो का भयल। जिंगे सुस्मी जी की पढ़ाई बीच में ब्रेक हो गए रहे, ब्रेक होकला के बाद में भी वो सोचली नो कि हमर पढ़ाई इंड हो गल तो का भयल, हम कुछ सीख सकता नहीं, हम कुछ आगे बढ़ सकता नहीं, हम कुछ कर सकता नहीं। ये सोच के भी सुस्मी जी आगे बढ़लिन और आज कुछ कैले भी बारेन। आज एक ब्यूटिशियन के नाम से चिन रहल बानी, अब बहुत कस्टमर के सेवा भी प्रदान करता नहीं, काम के संगे संगे एक किस्म के वो सेवा भी हटे। वैसे श्रोता मित्र, ये कहे के हम भी चाहें कि कोनो भी नारी यदि घर में बारिन वो तो घर में से निकले, कुछ करी, बरू अपने पढ़ के आगे बढ़ी, या यदि अपने के पढ़ाई बीच में रुक भी गइल बा तो कुछ कार्य होकेला जो सीप मूलक कार्य होकेला। सीप मूलक कार्य में अपने के बहुत चीज आई, जैसे ब्यूटिशियन आवेला, सिलाई कटाई आवेला, जिनको सुस्मी जी डमी बनावे के आवेला, डॉल बनावे के, बहुत ऐसा कार्य बाटे सीप मूलक कार्य जो उनके अपने घर में भी समय दे के, सुबह शाम घर में खट के भी, घर में काम करके भी, अपन परिवार के देख के भी, अपन घर में केकरा कथी आवश्यकता बा, ये सब देख के भी अपन काम के बाद बाहर निकल के ई सीख सकतानी। आ सीखला के बाद अपन घर में भी खोल सकतानी, अपने घर के आस पड़ोस में भी खोल के अपने कुछ 2 पैसा आमदनी कर सकतानी। वो 2 पैसे से अपने परिवार के भी सहयोग हो सकता, अपने के हस्बैंड के भी सहयोग हो सकता, और खुद अपना सेल्फ डिपेंड बन सकतानी। कि बाद में कुछ भल त ई ना कि हम ना कर सके, हम घर में से ना निकल सके, हम ना बोल सके, ई नहीं खेनो। ये अपने के हाथ में जौन कला बाटे वो यदि सीख लेम तो जिंदगी भर खातिर रही, जब तक ले अपने जियम तब तक ले वो कला अपने के साथ दे। वैसे कला भी जरूरी बा, पढ़ाई के संगे संगे कोनो कला भी जरूरी बा, जैसे सिप मूलक कार्य होकेला वो भी जरूरी बा। अपने कितनो पढ़ेम तो कुछ सीख लेम भी तो अपने के यदि पढ़ाई से अपने के काम नहीं के हो सकत, या अपने के स्टॉप हो जाता पढ़ाई, तो ओकरा बाद अपने ई कला सीखले रहे तो कुछ अपने कमा सकतानी, कुछ सहयोग भी कर सकतानी, आ खुद अपना खातिर खुशी मना सकतानी कि हाँ हम कुछ बानी, आ कुछ कर रहल बानी। कैसे सुस्मी जी के जन खुशी से हमें के अंदाज आज कर सकतानी सन कि आज उनकर पढ़ाई स्टॉप भइला के बाद भी कार्य कैलिन, ई कला सीखलिन, तो आज वो खुशी बारिन, अपना आप के खुद कर सकतारिन, अपन बाल बच्चा के, अपन हस्बैंड के, या अपन घर परिवार चला सकतारिन, क्योंकि वो आज अपना आप में प्राउड कर रहा बारिन। हम ये के प्राउड करे के चाहे कि हर नारी एगो सुस्मी जी ना, एगो हम ना, हर नारी में वो शक्ति बाटे जौन के हमें कोनो भी कार्य करके भी हमें के वो अपन नाम प्रतिष्ठा पहचान बना सकता निसन। पर हमें के समाज के कारण से कबो होकेला, कबो घर परिवार के कारण से होकेला, हमें के रुकावट हो जाला। पर श्रोता मित्र, यदि रेडियो 96.4 मेगाहर्ट्ज के कार्यक्रम संघर्ष सुन रहल बानी तो एकदम कहेम कि ये रुकावट ना करी लोग, अपने लोग आगे बढ़ी लोग, वो अपन लगनशील, सहनशील आ हौसला के बढ़ाई लोग और आगे बढ़ी लोग, एक दिन तो सफलता हासिल होकबे करी। ये हम जब भी कहे नहीं, हर एक एपिसोड में कहे नहीं कि अपने लोग कार्य करी लोग, आगे बढ़े लोग, हौसला बढ़ाई लोग। कैसे अपने लोग के ये कहे के चाहें कि हमें के संघर्ष कार्यक्रम के मेन उद्देश्य ये है कि हर नारी के
आगे बढ़ के कुछ करे के बाटे आ अपन पहचान प्रतिष्ठा बनावे के बा। त श्रोता मित्र अब का कहे, अब ये कहे के चाहम कि सुस्मी जी ई कार्यक्रममा में ऐनी ह इतना समय दिने ओकरा खातिर धन्यवाद। मालतीजी तपाईँलाई पनि धन्यवाद छ, अनि मलाई यो रेडियो सान्वी पुरै परिवारलाई धन्यवाद छ, अनि जतिले पनि यो प्रोग्राम सुनिरहनु भएको छ उहाँहरूलाई पनि धन्यवाद। सुन्नु होला, बुझ्नु होला, व्यवहारमा पनि उतार्नु होला। त्यही बोलीमा नभएर होइन व्यवहारमा चाहिँ उतार्नु होला। एकदम जी श्रोता मित्र, सुस्मी जी सही कहनी है कि हमें के बोली में ना रख के व्यवहार में वो उतरे के पड़ी। कैसे हमें के यदि कोनो केकरो देख सकता नहीं सन, केकरो सुन सकता नहीं सन, तो हमें में भी कुछ आवे के चाहे। कैसे हमें के सुन के जान के बुझिए के कोनो कार्य करे नहीं सन, और हमें के एक इंसान बने सन। कान से सुन भी सकता नहीं सन, मुंह से बोल भी सकता नहीं सन, और दिमाग से सोच भी सकता नहीं सन। तो जी श्रोता मित्र, एकदम हम ये कहें कि अपने लोग यदि रेडियो सान्वी 96.4 मेगाहर्ट्ज के कार्यक्रम संघर्ष सुन रहा बानी तो एकदम अपने बोली में ना व्यवहार में उतारी। हर लड़की के, हर अपन वाइफ के, हर माँ के सपोर्ट करी लोग, और अपने लोग हर हस्बैंड के, हर पापा के, हर भाई के, हर परिवार के सपोर्ट करी लो। कैसे एक दूजे के सपोर्ट के कारण से कोनो परिवार खुशी रहे और सुरक्षित रहे और अच्छा रहे। श्रोता मित्र का कहें, अब हमरो समय हो गल बा जाए के, तो जाए से पहले ये कहे के चाहम कि जितना सुन रहा बन रेडियो सान्वी उ श्रोता मित्र के धन्यवाद, और सुस्मी जी के भी धन्यवाद देत। अगला सप्ताह फिर ऐसन के सफल नारी के लेके आगे करें। तब तक खातिर हम अंति विदा मांगते। नमस्ते, शुभ दिन।